안녕하세요 여러분들 नमस्कार सम्पूर्णमा स्वागत छ तपाईहरुलाई लर्न कोरियन ल्याङ्ग्वेज इन नेपाली युट्युब च्यानलमा र यो भिडियोमा चाहिँ म तपाईहरुलाई EPS टपिक टेक्स्ट बुकको च्याप्टर 42 40 이과को चाहिँ 이 기계 어떻게 작동하는지 알아요? कोड मिनिङ लिएर उपस्थित भएको छु। ल अब सुरु गरौँ। 쓰다 प्रयोग गर्नु, 쓰다 प्रयोग गर्नु, 끼우다 अड्काउनु, 끼우다 अड्काउनु, कोत्ता घुसार्नु, कोत्ता घुसार्नु, पेदा निकाल्नु, पेदा निकाल्नु, खल्दा झुन्ड्याउनु, खल्दा झुन्ड्याउनु, छक्चे हादा लोड गर्नु अथवा मिलाउनु अथवा भर्नु, छक्चे हादा लोड गर्नु, मिलाउनु अथवा भर्नु, माग्यनहन अनिश्चित भएको अथवा अस्पष्ट भएको, माग्यनहन अनिश्चित भएको अथवा अस्पष्ट भएको, छन्गु बिजुली बत्ती बल्ब, छन्गु बिजुली बत्ती बल्ब, छिन्याङ प्रगति अथवा तयारी, छिन्याङ प्रगति अथवा तयारी, ओरिदा कैँचीले काट्नु, ओरिदा कैँचीले काट्नु, छप्ता पट्याउनु अथवा फोल्ड गर्नु, छप्ता पट्याउनु अथवा लोड गर्नु, फुछिदा टाँस्नु, फुछिदा टाँस्नु, थाल्दा झुन्ड्याएर उठाउनु, थाल्दा झुन्ड्याएर उठाउनु, छेजा खादा उत्पादन गर्नु अथवा बनाउनु, छेजा खादा उत्पादन गर्नु अथवा बनाउनु, छोजर हादा नियन्त्रण गर्नु, छोजर हादा नियन्त्रण गर्नु, वानसङ हादा पूरा गर्नु, वानसङ हादा पूरा गर्नु, ओम्गिदा सार्नु, ओम्गिदा सार्नु, छुछुक अनुमान, छुछुक अनुमान, वाक्सिल हागे छापको ठिकसँग समातेर, वाक्सिल हागे छापको ठिकसँग समातेर, छागप मुरे काम गर्ने ठाउँमा, छागप मुरे काम गर्ने ठाउँमा, छाङछा खादा मिलाउनु अथवा राख्नु, छाङछा खादा मिलाउनु अथवा राख्नु, वैजन हादा घुम्नु अथवा परिक्रमा गर्नु, वैजन हादा घुम्नु अथवा परिक्रमा गर्नु, छाग्योङ हान्छेरो प्रयोग गरेको बेलामा, छाग्योङ हान्छेरो प्रयोग गरेको बेलामा, यनमा छागप घर्षण गरेर चम्क्याउने अथवा चिल्ल्याउने काम, यनमा छागप घर्षण गरेर चम्काउने अथवा चिल्ल्याउने काम, छसोक बिस्तारै अथवा सानो गतिमा, छसोक बिस्तारै अथवा सानो गतिमा, वैजन सिखिमेन्छ घुमाउँदै गर्दाखेरि, वैजन सिखिमेन्छ
घुमाउँदै गर्दाखेरि मेन्सन खाली हात मेन्सन खाली हात सनबान छागप घुम्ने मेसिनको काम सनबान छागप घुम्ने मेसिनको काम इल्जङ सिगान दैनिक समय इल्जङ सिगान दैनिक समय खिगेरुल खोङवै छन्सिखेस मेसिनलाई घुम्न बन्द गरेर खिगेरुल खोङवै छन्सिखेस मेसिनलाई घुम्न बन्द गरेर मुल्लिम साङ्थे गियरको अवस्था मुल्लिम साङ्थे गियरको अवस्था छोप्ता सागुरो हुनु छोप्ता सागुरो हुनु र यो सँगसँगै EPS टपिक टेक्स्ट बुकको च्याप्टर 42 सासिप इग्वाको इ खिगे अत्तखे 작동하는지 알아요 को वर्ड मिनिङ यति नै। म अर्को भिडियोमा च्याप्टर 43 सासिप सामग्वाको छल्गुनुल ओम्गे नौसेयो को वर्ड मिनिङ लिएर उपस्थित हुनेछु। तपाईहरु हेर्दै हुनुहुन्छ EPS टपिक टेक्स्ट बुकको 60 च्याप्टरको वर्ड मिनिङहरु र तपाईहरुले यो युट्युब च्यानलमा EPS टपिक टेक्स्ट बुकको 60 च्याप्टरको वर्ड मिनिङहरुको एउटा प्लेलिस्ट पाउनुहुनेछ, जुन प्लेलिस्ट भित्र गएर अन्य च्याप्टरको सम्पूर्ण वर्ड मिनिङहरु पनि सुन्दै अध्ययन गर्नुहोला। तपाईहरुले जति धेरै पटक चाहिँ यसलाई रिपिट गरी सुन्नुहुन्छ त्यति नै तपाईले चाहिँ याद गर्न सक्नुहुनेछ। त्यसो भएको हुनाले प्लेलिस्ट भित्र गएर सम्पूर्ण च्याप्टरको वर्ड मिनिङको भिडियोहरुलाई चाहिँ तपाईले काम गर्दै सुत्दै हिँड्दै सुन्दै पनि अध्ययन गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले त्यो प्लेलिस्ट भित्र गएर सम्पूर्ण च्याप्टरको भिडियोहरुलाई चाहिँ प्ले गरेर सुन्नुहोला र कृपया यो भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि तपाईहरुको साथीहरु जो चाहिँ EPS टपिकको तयारी गर्दै हुनुहुन्छ उहाँहरुलाई पनि यो भिडियो शेयर गर्न नबिर्सनु होला। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्स्क्राइब पनि गरिराख्नु होला। म अर्को च्याप्टरको वर्ड मिनिङको भिडियोको साथमा फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।